महादिवेशन कोईरला परिवार बहालवाला महामंत्री शशांक का साथे केन्द्रीय सदस्य द्वय शेखर रुजाता पदाधिकारी का आकांक्षी थिए को आकांक्षा राखे भेपनी आपने समूह बाद बलिओ समर्थन पा नौड बाट केन्द्रीय सदस्य में उम्मेदवारी दिए शेखरले भने यस यसअघि रामचन्द्र पौडेलको नेतृत्व गर्ने संस्थापन इतर समूहको प्रतिनिधित्व गर्दै सभापतिमै दावी गरे उता सुजता चाहिँ प्रकाश मानसिंहको नेतृत्व स्वीकार गरी उपसभापतिमा मनोनयन दर्ता गराउन पुगिन् तर सुजता र शेखर दुवै पराजित भए तेह्रौं महाधिवेशनमा लोकप्रिय मतबाट महामन्त्री बनेका शाङ्कले केन्द्रीय सदस्यमा उम्मेद्वारी दिएर आफैलाई खुम्च्याएका छन् महाधिवेशनको केही अघिसम्म एकै ठाउँमा उभिएका उनीहरू उम्मेदवारी घोषणा गर्दासम्म तीन खेमामा विभक्त भए जसले उनीहरूको शक्ति मात्र बाँडिएन जितको सम्भावनालाई पनि विलिन बनायो कोइराला परिवार भनेर मात्रै हुँदैन त्यसको उत्तराधिकारित्व भनेको बडो फरक छ मातृका प्रसाद कोइरालाको लिगेसी काङ्ग्रेसमा बसिसकेका छैन ना। अहिले नातिनी आउनुभएको छ भनेर मैले सुनेको छु तर मलाई थाहा छैन हो अन्यथा अवस्थामा तपाईँले बिपी कृष्णप्रसाद कोइरालाका अरू सन्तानहरू जस्तो बिपी कोइरालाको सन्तानको सशा डाक्टर शशाङ्क हुनुभयो उहाँ एकदमै छायामा पर्नुभयो त्यसको कारण के हो भने उहाँसँग नेतृत्व गर्ने सामर्थ्य छैन केशव कोइराला अर्थात् नोना कोइरालाको लिगेसीको रूपमा यो पटक डाक्टर शेखर बडौ चाहिँ सक्रियतापूर्वक आउनुभयो र त्यो लिगेसी चाहिँ रामचन्द्र पौडेलबाट प्राप्त लिगेसी हो उहाँको अब गिरिजाप्रसाद पुत्री सुजाता हुनुहुन्छ उहाँको फेरि अर्को धार विकास भयो सायद उहाँले आफूलाई स्पेस खोज्नलाई यो पनि गर्नुभयो काङ्ग्रेसको इतिहास कोइराला परिवारबाटै सुरु हुन्छ कोइराला सँगै झाँगिन्छ यही परिवारबाट मातृका बिपी गिरिजाप्रसाद र सुशील गरी चार चार जनाले साढे चार दशक काङ्ग्रेसको नेतृत्व गरेका छन् र ती चारैजना देशका प्रधानमन्त्री समेत भएका छन् अरू नै सभापति भए पनि काङ्ग्रेस राजनीतिमा कोइराला परिवारको प्रभाव विरलै कम भएको छ तर पछिल्लो चरणमा पारिवारिक विरासत मात्र कुनै योग्यता होइन भन्ने मत बलियो बन्दै गएको देखिन्छ र कोइराला परिवारसँग जोरी खोजेर नेतृत्वमा स्थापित भएका शेरबहादुर देउवानै दोस्रो कार्यकालका लागि सभापति निर्वाचित हुनु थप अर्थपूर्ण छ कोइराला थर जोडिँदैमा एकदमै विरासतको रूपमा परिवार पारिवारिक रूपमा मात्रै हामीले हेर्नु हुँदैन होइन शेरबहादुर देउबाको पछि पनि होइन त्यो शक्ति भएर पनि होला सायद उहाँलाई चाहिँ स्वत त्यो ठाउँमा पुर्याउन पनि मद्दत पुगेको होला या चाहिँ अब अरू पनि कारण होला नि या अब उहाँको चाहिँ यत्रो वर्षको चाहिँ कन्ट्रिब्युसन पनि होला होइन र शेखर कोइराला अब एउटा चाहिँ भनौँ न केन्द्रीय सदस्यबाट एक्कासी सभापतिमा आउनुभएको उहाँ चाहिँ सरकारका पनि कुनै त्यस्तो पावरफुल पदमा पुग्नु भएको छैन होइन त्यो हिसाबले पनि अहिलेको राजनीति चाहिँ संसारभरिको राजनीति नै के छ भने यो सत्ता केन्द्रित राजनीति भएकाले पनि अब त्यो खेमा भनौँ न चुनावमा देखिएको त्यो गुठ चाहिँ डर भएर आएको होला त्यसो त पारिवारिक विरासतकै ब्याज खान खोजेको टिप्पणी बेहोर्दै आएका विमलेन्द्र निधि र प्रकाशमान सिंहको दावीलाई पनि यस महाधिवेशनबाट कार्यकर्ताले अस्वीकार गरिदिए व्यक्तिगत योग्यता योगदान र सक्रियता आवश्यक छ भन्ने मत बलियो बन्दै गएको हो कि भन्ने देखिन्छ तर शेखर कोइरालाले पाएको चालिस प्रतिशत मत उनले दिएको पुस्तान्तरणको नारामा समर्थन हो या प्रतिद्वन्दी शेरबहादुर देउबाको विरोध अथवा पारिवारिक विरासतकै उपतको हो कि यसको जवाफ पाउन अर्को महाधिवेशनसम्म कुर्ने पर्ने हुन्छ विराटनगरबाट राजु पौडेलको सहयोगमा क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ